सभामुख महोदय मार्फत अर्थ मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु. विश्वविद्यालयबाट विज्ञान, इन्जिनियरिङ, शिक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध, राजनीति विषयमा उच्च डिग्रीसहित विशेषज्ञता हासिल गरेकाहरू समेत सम्बन्धित क्षेत्रमा काम नगरी वित्तीय संस्थामा उच्च ब्याजदरको कर्जा लिएर सेयर कारोबारमा लागेको हुँदा अहिले सेयरको मूल्य घटेर अधिकांश सेयर कारोबारी डुबेको होइन र सेयर कारोबार सम्बन्धी कानुन खारेज गरेर सरकारले सर्वसाधारण सेयर कारोबारीलाई आत्महत्या गर्न नपर्ने अवस्था तयार गर्नु पर्दैन र धन्यवाद. माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु. माननीयज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु. अवश्य पनि सेयर बजारमा सबै खाले नागरिकहरूले आफ्नो हैसियत अनुसार पुँजी कति छ त्यसका आधारमा लगानी गर्न सबैलाई छुट छ, कानुनले छुट दिएको छ. त्यसो हुनाले चाहे इन्जिनियर हुन्, चाहे शिक्षक हुन्, चाहे अरू पेसा व्यवसायमा किन नहुन्, सेयर बजारमा लगानी गर्न सकिन्छ. कसैले पूर्णकालीन त्यसमै व्यवसाय नै गरेर पनि लगानी गर्छन्, कतिले आफूको बचेको पुँजी त्यहाँ लगानी गरेर केही आम्दानी हुन्छ भन्ने आशयले पनि लगानी हुन्छ. त्यसकारण यस्तो लगानीलाई हामीले अनुचित मान्नु हुँदैन. त्यही कारणले यो सेयर कारोबार घट्यो, सेयर मूल्य घट्यो या आत्महत्या गर्ने तहसम्म पुग्यो भन्ने निष्कर्षमा हामी पुग्नु हुँदैन भन्ने मलाई लागेको छ. र सेयर कारोबारमा कोही पनि अनुचित रूपमा नठकियोन्, केही व्यक्तिहरूले सेयर कारोबारलाई चाहिँ म्यानुपुलेसन गर्न नपाउन्, इन्साइडर ट्रेडिङ भन्छ त्यस्तो चाहिँ गर्न नपाउन्, सूचना लिक गरेर त्यस किसिमबाट प्रभावित गर्न नपाउन् भन्ने बारेमा यथेष्ट हामीले निगरानी गरिरहेका छौँ. अहिले सेयर कारोबार त्यसको मूल्य गिरेको छ, त्यसको विविध कारणहरू छ र केही कारोबारमा राखिएका रेस्ट्रिक्सनहरूले पनि त्यस्तो भएको छ. तथापि यसलाई सहज बनाउन सरकारको तर्फबाट र सँगसँगै राष्ट्र बैङ्कको नियमन जुन हुन्छ त्यसबाट परेको प्रभावका विषयमा पनि हामीले आवश्यक संवाद गरिरहेको छौँ र हामी चाहन्छौँ कि यो सेयर कारोबारले एउटा सहज रूप लियोस् र लगानीकर्ताहरूको लगानी डुब्न नपाओस्. त्यसका प्रति सरकार गम्भीर छ. यसलाई चाहिँ पारदर्शी बनाउने नीतिगत सुधार र प्रक्रियागत सुधार र प्रणालीगत सुधार ल्याउनेतर्फ पनि सरकार गम्भीर छ. अब तपाईँ कुनै पेसा व्यवसायमा हुनुहुन्छ, त्यसको आम्दानीले यथेष्ट तपाईँको आफ्नो आवश्यकताहरू पूर्ति भइराखेको छैन, त्यो अवस्थामा केही पुँजी बचाएर कहीँ प्रतिफल राम्रो आउन सक्दछ भन्ने अनुमानका आधारमा लगानी गर्छ. अहिले अब यो इन्फर्मेसन टेक्नोलोजीको कारणले यो लगानी गर्न सहज पनि छ, सूचना लिन सहज पनि छ. यस्तो कारोबारमा किनबेच गरिरहँदा आफ्नो दक्षता र आफ्नो क्षेत्र जहाँ चाहिँ काम गर्छ त्यसलाई नै कम्प्रोमाइज गर्नुपर्छ भन्ने छैन. बिहान बेलुका फुर्सदको समयमा, खाली समयमा, सूचनाका आधारमा कसरी सेयर मार्केट तलमाथि गइराखेका छ, कुन कुनको ट्रेन्ड के छ, त्यसको आधारमा सेयर बजारमा थोरै तिनो लगानी जति जे गर्न सकिन्छ त्यो लगानी गर्ने कुरालाई अनुचित हुन ठान्नु हुँदैन. र त्यही कारणले हाम्रो जुन चाहिँ निश्चित जिम्मेवारी छ जहाँ हामी काम गर्छौँ त्यो कामलाई नै कम्प्रोमाइज गर्नुपर्छ भन्ने छैन. तर हामी कसैले पनि आफ्नो कामलाई नै कम्प्रोमाइज गरेर सेयर कारोबार गर्न त
कसैलाई छुट पनि छैन त्यस्तो हुनु पनि हुँदैन भन्ने मलाई लाग्छ र मलाई लाग्छ यो शेयर बजारले फेरि यो जुन यो गिरावट छ त्यो गिरावट यो अस्थायी हो अहिले समग्र अर्थतन्त्र पनि त्यसमा सकारात्मक संकेतहरू देखिन थालेका छन् चाहे चाहिँ यो टुरिज्म टुरिस्ट अराइभलको कुरा हो त्यसको कारणले होटल रेस्टुरेन्ट सेवा क्षेत्रमा पनि सकारात्मक प्रभाव पर्न थालेको छ र हाम्रो जुन चाहिँ बजेटको अब जुन विनियोजन भएको छ खर्च हुन थालेको छ त्यसले पनि पुँजी प्रवाह इकोनोमीमा हुन्छ त्यसै गरी मौद्रिक नीतिमा पनि केही अहिले चाहिँ वर्किङ क्यापिटलमा केही सुधार आएको छ यद्यपि यो सेयर मार्केटमा केही रेस्ट्रिक्सनहरूलाई चाहिँ खुकुलो गर्नुपर्छ भन्ने माग आइराखेका छ अरू पनि केही सहजता सुनिश्चित गर्नुपर्छ भनेर निजी क्षेत्रबाट माग आइराखेका छ त्यसलाई पनि यथोचित सम्बोधन हुने नै छ तर चाहिँ अहिलेसम्म आएको मौद्रिक नीतिको कारणले पनि पहिलाको जुन रेस्ट्रिक्टिभ खाले नीति थियो त्यसलाई बिस्तारै खुकुलो गर्न थालेको हुनाले यो ट्रेन्ड अगाडि बढ्छ र हाम्रो अर्थतन्त्र चलायमान हुन्छ र अर्थतन्त्र चलायमान भइसकेपछि मलाई लाग्छ यो चाहिँ सेयर मार्केट पनि चलायमान हुन्छ र त्यो चलायमान सेयर मार्केट भएपछि सेयरको जुन चाहिँ अलिकति निकै तल झरेको छ र लगानीकर्ता आम सर्वसाधारणहरूले जुन लगानी गरेका छन् र लगानी जति गरे हो त्योभन्दा त्यसको चाहिँ भाव अहिले घटिराखेको छ अब फेरि चाहिँ बढेर उहाँहरूको लगानी सुरक्षित हुने र केही प्रतिफल पनि प्राप्त गर्न सक्ने अवस्थामा उहाँहरू पुग्नुहुनेछ भन्ने कुरामा म पुरै विश्वास गर्न चाहन्छु र म के पनि अनुरोध गर्न चाहन्छु भने अहिले देशमा एउटा सकारात्मक बहसको आवश्यकता छ देशमा सबै नराम्रो मात्रै भएको छ अर्थतन्त्र चाहिँ उँधो लागेको छ अर्थतन्त्र बिग्रिराखेको छ अब यो देशमा बस्नुको औचित्य छैन यहाँ लगानी गर्नुको औचित्य छैन अब उपभोग गर्नुको पनि अब हामीले चाहिँ होसियारीपूर्वक उपभोग गर्नुपर्छ भन्ने कुरा जुन चाहिँ एउटा चाहिँ नकारात्मक सन्देश समाजमा गएको छ सबैले नकारात्मक मात्रै कुरा गरिरह्यो भने परिणाम पनि नकारात्मक आउँछ उसले पनि हुँदैन भन्छ उसले पनि हुँदैन भन्छ ठिक छैन भन्छ मैले गरेँ भनेदेखि कहीँ फस्ने हो कि मेरो पुँजी फस्ने हो कि भन्ने अन्यल सिर्जना हुन्छ त्यसकारण मलाई लाग्छ यो अन्यललाई चिर्न जरुरी छ र एउटा सकारात्मक बहसको थालनी गर्नुपर्ने मैले देखेको छु जस्तो हामी कोभिड जस्तो चाहिँ काली लाग्दो परिस्थितिबाट गुज्र्यौँ त्यो बेला त नेपालीहरू हामी चाहिँ आत्तिएनौँ त्यसै गरेर चाहिँ हामी कोभिड मात्रै होइन अर्थक्वेकको भूकम्पको त्यत्रो त्रासदीबाट हामी गुज्र्यौँ र यो पछिल्लो अवस्थामा पनि यो बाह्य जुन चाहिँ परिस्थिति सिर्जना भयो अर्थ यो विश्व परिवेशमा त्यसको समस्याबाट पनि हामी गुज्र्यौँ भनेदेखि त अहिले त सबै कुरो चाहिँ अब एउटा सहज स्थितिमा छौँ र रेमिटेन्स पनि प्रशस्त छ पुँजी प्रवाह देशभित्र भइराखेको छ टुरिज्मबाट अब बढ्दो ट्रेन्डमा छ पोहोरको भन्दा डबल करिब भएको छ अब झन् यो वर्ष निकै बढ्ने चाहिँ स्थिति छ भनिसकेपछि हामी किन यो नकारात्मक कुराहरू मात्रै गरिरहने अब लगानी गर्नुपर्छ लगानीलाई सहज गर्न मौद्रिक नीतिमा मार्फत वित्त नीति मार्फत सरकारले सम्पूर्ण प्रयास त्यसमा लगाउँछ त्यस कारणले एउटा सकारात्मक सोचको त्यो खाले बहसको प्रारम्भ गरौँ र त्यसको थालनी यो चाहिँ सम्मान्य संसदबाट हुनुपर्दछ भन्ने मलाई लागेको छ त्यस कारण म माननीय प्रश्नकर्ताज्यूलाई उहाँको प्रश्नको लागि पूरक प्रश्नको लागि धन्यवाद दिँदा दिँदै पनि धेरै निराश नहुन र अब एउटा सकारात्मक परिस्थिति देश उन्मुख हुँदैछ अर्थतन्त्र पनि अब चाहिँ सुधार हुँदैछ त्यसका चाहिँ यथेष्ट सङ्केतहरू देखिया छन् अहिले राजस्व नै पहिला पोहोर वर्षको तुलनामा केही सुधार देखिया छ आर्थिक गतिविधि अलि चाहिँ बढ्ने बित्तिकै चाहिँ थप सुधारहरू चाहिँ अर्थतन्त्रमा देखिन्छ त्यो म विश्वास सरकारको तर्फबाट र अर्थमन्त्री भविष्यले म दिलाउन चाहन्छु।